स्वागत छ भाइ बहिनीहरुलाई आज क्लासमा। आज हामी क्लास 11 अन्तर्गत अकाउन्टिङ फर फिक्स्ड एसेट्स भन्ने च्याप्टरको बारेमा अध्ययन गर्न गइरहेका छौं। यो अकाउन्टिङ फर फिक्स्ड एसेट्स भनेको चाहिँ 2020 मा चेन्ज भएको 11 को न्यू कोर्समा समावेश भएको च्याप्टर हो। यो च्याप्टरमा हामी फिक्स्ड एसेट्स के हो र यसको अकाउन्ट हामीले कसरी राख्छौं, एसेट्सहरु कति टाइपको हुन्छ भन्ने बारेमा अध्ययन गर्न जाने छौं। आउनुहोस् सुरु गरौं आजको क्लास। आजको क्लास सुरु गर्नुभन्दा अगाडि भाइ बहिनीहरुलाई मैले रिक्वेस्ट गर्छु, हाम्रो अर्को च्यानल यात्री द ट्राभलर छ, जसले चाहिँ नेपालको विभिन्न भौगोलिक, ऐतिहासिक तथा धार्मिक क्षेत्रहरुको प्रवर्धन गर्ने उद्देश्य राखेको छ। त्यो च्यानललाई पनि सब्स्क्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने हार्दिक आशा राख्दछु र त्यो च्यानलको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं। अकाउन्टिङ फर फिक्स्ड एसेट्स मा पहिले सुरु हामीले बुझ्नु पर्ने चीज भनेको फिक्स्ड एसेट्स भनेको के हो भनेर बुझ्नु पर्यो। यो फिक्स्ड एसेट्स भनेको कुनै पनि बिजनेस अथवा अर्गनाइजेसनमा युज भएको त्यस्तो किसिमको एसेट्सहरु जसले चाहिँ बिजनेसको टार्गेट अथवा बिजनेसको उद्देश्यलाई मिट गर्नको लागि यसले मेन भूमिका खेलेको हुन्छ। अर्थात बिजनेसमा युज भएको त्यस्तो फिक्स टाइपको, अर्थात 1 वर्ष भन्दा बढी युज हुने अथवा 1 वर्ष भन्दा बढी टिक्ने खाले सम्पत्तिहरुलाई बिजनेसको चाहिँ फिक्स एसेट्स भन्छ। र जनरली हामीले फिक्स एसेट्स भनेर बुझ्नु पर्दाखेरि त्यस्तो नेचरको एसेट्स जुन चाहिँ 1 वर्ष भन्दा बढी टिक्ने हुन्छ। ल्यान्ड, बिल्डिङ, भेहिकलहरु, क्यामेरा, त्यसपछि हामीसँग भएको मोबाइलहरु जुन चाहिँ 1 वर्ष भन्दा बढी टिक्ने हुन्छ त्यसलाई के भन्छ हामीले भन्दाखेरि हाम्रो यो फिक्स एसेट्सलाई हामीले दुई भागमा डिभाइड गर्न सक्छौं। एउटा चाहिँ के हो भन्दाखेरि टेन्जिबल, अर्को चाहिँ के हो भन्दाखेरि इन्टेन्जिबल। टेन्जिबल र इन्टेन्जिबल अर्थात जसलाई देख्न छुन सक्ने फिक्स एसेट्सलाई टेन्जिबल भन्छ, देख्न छुन नसक्ने फिक्स एसेट्सलाई के भन्छ भन्दा इन्टेन्जिबल भन्छ। अब जस्तै टेन्जिबलमा के हुन्छ भन्दा प्लान्ट, फर्निचर, मेसिनरी यो हुन्छ। टेन्जिबल त हामीले धेरै सक्छौं, इजी हुन्छ। भेहिकल, मोबाइल जुन चाहिँ हामीले देख्न छुन सक्ने र 1 वर्ष भन्दा टिक्नेलाई के भन्छौं भन्दा टेन्जिबल भन्छौं भने इन्टेन्जिबलमा चाहिँ के आउँछ भन्दा गुडविल, प्याटेन्ट, ट्रेडमार्क, कपिराइट, यो चीज चाहिँ के हो भन्दा इन्टेन्जिबल हो। यो पोइन्टहरु चाहिँ हामीलाई फाइनल अकाउन्टमा पनि आउँछ। फाइनल अकाउन्टमा अब हामीले अब एसेट साइडको घरमा लगेर राख्न सक्नुपर्छ। यो भनेको हाम्रो इन्टेन्जिबल फिक्स एसेट्स हो। अब हामीले यो फिक्स एसेट्सको अकाउन्ट राख्नको लागि यो च्याप्टरमा हामीले यो फिक्स एसेट्सको हिसाब राख्नु पर्छ र यहाँनेरि हामीले पढ्दाखेरि के पढ्छौं भन्दाखेरि डिप्रिसिएसन पढ्ने हो, जुन चाहिँ हामीले क्लास 11 को ओल्ड कोर्समै पढेको थियौं। यहाँ अलिकति के थप्यो भन्दा यो डिप्रिसिएसन भन्दा अगाडि फिक्स एसेट्सहरुको बारेमा यहाँ अलिकति इन्ट्रोडक्सन दियो, जुन चाहिँ एकदम जान्न जरुरी थियो। हाम्रो हिसाबहरुमा पनि पहिले फिक्स एसेट्स भन्ने आउँथ्यो, त्यो भनेको के हो भनेर थाहा हुन्थ्यो नि, त्यसको बारेमा यहाँ थपेको छ। अब हामीले यहाँनेरि पढ्ने भनेको त्यही 11 को डिप्रिसिएसन हो। यो फिक्स एसेट्सको अकाउन्ट राख्नको लागि यहाँ एउटा गर्छौं, एउटा हिसाब पढ्छौं। त्यो के पढ्ने हो भन्दाखेरि डिप्रिसिएसन पढ्छौं, जुन चाहिँ हामीले पहिले पढेको ओल्ड कोर्समै थियो र त्यतिबेला 8 मार्क्सको आउँथ्यो। अहिले कति मार्क्सको आउँछ हामीलाई त्यति नम्बर मलाई थाहा भएन, सायद अहिले पनि यो 8 मार्क्स के आउला। र हामीले अब यहाँनेरि डिप्रिसिएसनको बारेमा पढ्छौं। अब डिप्रिसिएसन भनेको के हो भन्दा कुनै पनि फिक्स एसेट्सहरुलाई कम्पनीमा युज गर्दै जाँदा, अर्थात अर्गनाइजेसनमा आफ्नो अर्गनाइजेसनले प्रफिट कमाउनको लागि काम गर्दै जाँदाखेरि त्यो फिक्स एसेट्सहरुलाई युज गर्यो भनेदेखि त्यो फिक्स एसेट्सको भ्यालु डिक्रिज हुँदै जान्छ। त्यसलाई के भनिन्छ भन्दा डिप्रिसिएसन भन्छ। जस्तै एउटा कुनै फ्याक्ट्रीले 1 करोडमा किनेको मेसिनलाई त्यसले 1 वर्ष भरि युज गर्यो भने अर्को वर्ष त्यो मेसिनलाई 90 लाखमा मात्रै कसैले किन्यो भने अथवा कसैले किन्छ भने 10 लाख रुपैयाँ घटेको हुन्छ। त्यसलाई के भन्छ भन्दा डिप्रिसिएसन भन्छ। अब यो डिप्रिसिएसन हामीले यहाँनेरि पढ्छौं। क्लास 11 मा डिप्रिसिएसन हामीले कति तरिकाबाट गर्छौं र डिप्रिसिएसनको कति टाइप्सहरु छ भन्ने कुरो यो डिप्रिसिएसनको अब यहाँनेरि टाइप्सको बारेमा
लेख्छु म यहाँ डिप्रिसिएसनको टाइप्स अर्थात् अर्गनाइजेसनले बिजनेसले युज गर्ने डिप्रिसिएसन काट्नको लागि युज गर्ने मेथडहरू जेनरली यिनीहरू नै हो। यहाँनिर के छ भन्दा 1 नम्बरमा स्ट्रेट लाइन मेथड अथवा एसएलएम भन्छ, रिटर्न डाउन भ्यालु मेथड अथवा यसलाई डिमिनिसिङ ब्यालेन्स मेथड पनि भन्छ, डिमिनिसिङ ब्यालेन्स मेथड। 3 नम्बरमा चेन्ज इन मेथड, यो चेन्ज इन मेथड। त्यसपछि आएर डबल डिक्लाइनिङ मेथड, डिप्रिसिएसन फन्ड मेथड, सिङ्किङ फन्ड मेथड, सम इयर डिजिट मेथड, मेसिन आवर रेट मेथड, एन्युटी मेथड, त्यसपछि प्रोडक्सन युनिट मेथड, इन्सुरेन्स पोलिसी मेथड, रिभ्यालुएसन मेथड। यो सबै मेथडहरू चाहिँ अर्गनाइजेसनले डिप्रिसिएसन काट्नको लागि युज गर्छ। हाम्रो च्याप्टरमा भएको अर्थात् हाम्रो कोर्स अफ कन्टेन्टमा भएको 11 को लागि चाहिँ स्ट्रेट लाइन मेथड, रिटर्न डाउन भ्यालु मेथड र चेन्ज इन मेथडको बारेमा हामीले पढ्नुपर्छ। र अब यो चेन्ज इन मेथड भनेको चाहिँ 2020 बाट आएको हो र यसको बारेमा कस्तो खाले क्वेशनहरू आउँछ यो अहिलेसम्म छैन र हामीले पढ्ने भनेको अहिले स्ट्रेट लाइन र डिमिनिसिङ अथवा रिटर्न डाउन भ्यालु मेथड हो। यो चेन्ज इन मेथडको लागि मैले पार्ट 2 को भिडियोमा यसलाई समेट्ने छु। यो चेन्ज इन मेथडमा अहिलेसम्म ओल्ड इज गोल्डमा त आएको छैन। अब बुकमा भएको क्वेशनलाई नै मैले यहाँनिर यो पार्ट 2 को भिडियोमा यसलाई देखाउने छु र यो बाँकी रहेकोहरू हामीले यो पढ्नु पर्दैन, हाम्रो लागि यो इक्जाममा आउँदैन, हामीलाई यही 3टा मात्रै हो। हामी 2066 ओल्ड को क्वेशन सल्भ गर्न गइरहेका छौं। हामीले यो च्याप्टरमा हेर्नु त यहाँनिर हामीलाई के बना भनेछ भन्दा यसले मेसिनरी एकाउन्ट बना भन्छ। अर्थात् हामीलाई डिप्रिसिएसनको च्याप्टरमा मेसिनरी एकाउन्ट बना अथवा फर्निचर एकाउन्ट बना, एसेट्सको एकाउन्ट बना भनेर सोध्छ र हामीले यहाँनिर के मात्रै देखाउने हो भन्दाखेरि यो एकाउन्ट बनाउँदाखेरि डिप्रिसिएसन कति युज भयो, पैसा कति किन्यो, सब मेसिनहरू किनेको बेचेकोहरू देखाउनु पर्छ। अब हामीले यो च्याप्टरमा जेनरली डिप्रिसिएसनको च्याप्टर भए पनि यहाँनिर केही गर्नुपर्ने ट्रिटमेन्टहरूको बारेमा केही युज हुने ओडहरूको बारेमा मैले यहाँ पहिले सुरु अलिकति डिस्क्राइब गरिदिन्छु, त्यसले गर्दा हामीलाई सजिलो हुन्छ। जस्तै हामीलाई यो च्याप्टरमा आउने पोइन्ट भनेको पर्चेज आउँछ, अर्थात् हाम्रो यो डिप्रिसिएसनको स्ट्रेट लाइन र डिमिनिसिङ ब्यालेन्स मेथडमा हामीले म्याक्सिमम देख्ने भनेको पर्चेज, अर्थात् यो हिसाबमा मेसिनहरू हुन्छ, मेसिनहरू किनेको हुन्छ अथवा बाँकी रहेको ब्यालेन्स हुन्छ, पर्चेज भनेको हुन्छ। यो आको पर्चेजलाई हामीले एकाउन्टको डेट साइडमा राख्नुपर्छ। हामीलाई यहाँ एकाउन्ट बना भन्छ, एकाउन्टको फर्मेट हाम्रो डेट पार्टिकुलर जेएफ जर्नल फोलियो नम्बर लेखिने हुन्छ नलेखिने हुन्छ, जेएफ एमाउन्ट डेट पार्टिकुलर जेएफ र एमाउन्ट फर्मेट यो भयो। हाम्रो एउटा डेबिट हुन्छ एउटा क्रेडिट हुन्छ। हामीले यहाँनिर क्वेशनमा पर्चेजहरू आयो भने म अहिले क्वेशन छुट्याउँछु। क्वेशनमा आएको पर्चेजलाई हामीले कहाँ राख्नुपर्छ भन्दा डेबिटमा राख्नुपर्छ। त्यसपछि यहाँनिर अर्को आउने ओड भनेको डिप्रिसिएसन, म्याक्सिमम के सँगै आइरहने। त्यसपछि अर्को हाम्रो यहाँनिर युज हुने दोहोरिरहने चिज भनेको डिप्रिसिएसन हो। यो डिप्रिसिएसनलाई हामीले क्रेडिट साइडमा लगेर राख्नुपर्छ, क्रेडिट साइडमा राख्छौँ। त्यसपछि ब्यालेन्स सिडीबीडी भन्छ, सिडी उतापट्टि थप्ने हो, जतापट्टि पुग्दैन त्यतापट्टि क्रेडिटमा सिडी हुन्छ, डेबिटमा बिडी आउँछ, यो सिडीबीडी मैले भनिनँ। त्यसपछि यहाँनिर अर्को आउने ओड भनेको सेल्स आउँछ। हामीले सर्टेन टाइम पुगेपछि मेसिन बेचेको हुन्छ, अहिले क्वेशनमा हामीले गर्दा देखिन्छ सेल्स आउँछ। यो सेल्सलाई हामीले कहाँ राख्नुपर्छ भन्दा क्रेडिटमा राख्नुपर्छ र हाम्रो यो मेसिन बेच्दाखेरि प्रफिट अर लस भएको हुन्छ। यो प्रफिट भयो भने कता, लस भयो भने कता भन्दा नि हामीले त्यो ब्यालेन्स जतापट्टि पुग्दैन त्यतैपट्टि राख्ने तरिकाले गर्छौँ। हामीलाई लस भयो भनेदेखि मेसिन बेच्दाखेरि लस भयो भनेदेखि हामीले क्रेडिटमा राख्छौँ, लस भयो भने हामीले क्रेडिटमा राख्छौँ भने प्रफिट भयो भने हामीले कतापट्टि राख्छौँ यसलाई भन्दा डेबिटमा राख्छौँ। यो क्वेशनलाई जेनरलाइज गर्दाखेरि हामीले यहाँनिर हेर्दा मैले देखेको के छ भन्दा यहाँनिर मेसिन छ, अर्थात् यहाँनिर मैले M1 लेखेँ। यो मेसिन कहिले किनेको रहेछ भन्दाखेरि 1 वैशाख 2060 मा पी भनेको पर्चेज कतिमा गर्यो भन्दा 1,50,000 मा गरेछ यसले। त्यसपछि आएर यहाँनिर हेर्नु त एनोडर मेसिन भनेको अर्को मेसिन यसले 2062 मा किनेछ,
M2 भनेको 1/1/2061 मा पर्चेज गरेछ कतिमा भन्दा 1 लाख रुपैयाँमा पर्चेज गरेछ यसले यो 1 लाख रुपैयाँमा पर्चेज भयो असोज 30 2062 2062 असोज 30 मा यसले मेसिन 1,10,000 मा बेचेको छ जुन चाहिँ मेसिन यसले फर्स्ट वैशाख 2060 मा किनेको थियो भन्दाखेरि यसले यो मेसिन बेचेको रहेछ भनेपछि यहाँनेरि 30 आश्विन 2062 मा सोल्ड गरे कतिमा भन्दाखेरि 1,10,000 रुपैयाँमा यसले यो यस भनेको बेच्यो हो र फेरि यसले अर्को मेसिन किनेको छ मेसिन 3 यसले यही डेटमा पर्चेज गरेको छ कतिमा भन्दाखेरि 1,20,000 रुपैयाँमा अब हाम्रो यहाँ डिप्रिसिएसन भनेको कति पर्सेन्ट भन्दा 10% स्ट्रेट लाइन मेथडबाट गर भनेछ यति चीजहरु बाहेक हामीलाई अरु केही पनि यहाँबाट चाहिदैन यहाँनेरि हेर्नु यो क्वेशनमा पर्चेज आयो 60 सालमा 61 मा पर्चेज आयो 62 मा गएर के गर्यो भन्दाखेरि यहाँ सेल्स आयो अब यो मेसिन बेचेपछि कि नाफा हुन्छ कि घाटा हुन सक्छ प्राय जसो त्यसपछि यही बेचेको डेटमा यसले के गर्यो भन्दाखेरि थर्ड मेसिन किनेको छ र अब हामीले राखदिनु पर्ने के हो भन्दा यो सबैको डिप्रिसिएसन राख्नु परेको छ हामीले यही इन्फर्मेसनहरु हेरेर अथवा यहीको माथिको इन्फर्मेसनहरु हेरेर गर्दै जाँदाखेरि के देख्यौं भन्दा 2060 फर्स्ट वैशाखमा यसले मेसिन पर्चेज गरेको छ मैले अघिले के भन्थे भन्दा पर्चेज गर्यो भने त्यो पर्चेजलाई कहाँ राख्नु पर्छ हामीले डेबिटमा राख्ने हो भनेपछि डेबिटमा डेटमा पर्चेज गरेको डेट राख्नु पर्यो 1/1/2060 अनि अब हामीले के लेख्छौं भन्दा मेसिन किन्दाखेरि बैंक अकाउन्ट भनेर लेख्छौं पर्चेज गर्दा पनि बैंक लेख्छौं सेल्स गर्दा पनि हामीले के लेख्छौं भन्दा बैंक लेख्छौं डेबिट 2 बाट सुरु हुन्छ क्रेडिट के बाट सुरु हुन्छ बाइ बाट सुरु हुन्छ भनेपछि कति रुपैयाँ आयो भनेपछि यहाँ दाम 1,50,000 रुपैयाँ आयो 2060 मा अब 2060 मा हामीले यहाँ क्वेशनमा हेर्दै जाँदा अरु कहीँ पनि केही पनि नदेखेपछि अब हामीले यो 2060 को डिप्रिसिएसन काट्दिने चैतको अन्तिममा 31st 12/2060 बाइ डिप्रिसिएसन अकाउन्ट M1 भन्दा मैले यहाँनेरि छुट्याइदिए यहाँ मेसिनको M1 भन्दा अब यहाँनेरि हेर्नु है अब हामीले यहाँनेरि बुझ्नुपर्ने कुरो भनेको यो डिप्रिसिएसन भनेको सधैं वर्षको अन्तिममा काटिन्छ क्वेशनले दिए अनुसार अकाउन्टिङ इयरको अन्तिममा काटिन्छ हामीलाई यहाँनेरि चैतमा काट भनेको थियो होला मैले यहाँनेरि लेखिन नलेखिन तपाईले क्वेशनमा हेर्नुस् चैतको अन्तिममै काट भनेको छ चैतको अन्तिममा भनेपछि जब जब हाम्रो यहाँ क्वेशनमा यहाँनेरि कोठा भित्र डिप्रिसिएसन भनेर देखिन्छ डिप्रिसिएसन भनेर देख्ने बित्तिकै यतापट्टिको डेट र यतापट्टिको डेटलाई म्याच गर्ने जति महिना पुग्छ त्यति महिनाको हामीले डिप्रिसिएसन काट्नु पर्छ जस्तै यहाँनेरि हेर्नु यहाँनेरि 31st 12 भनेको चैत हो यो भनेको वैशाख भनेपछि वैशाखबाट चैतसम्म भन्दाखेरि वैशाख जेठ असार साउन भदौ गर्दै जाँदा कति महिना भयो भन्दा यो मेसिन 1 वर्षको चलेको रहेछ 1 वर्ष चल्यो अर्थात 12 महिना चल्यो 12 महिना चल्यो भनेदेखि यानी 10% पर एनम 1 वर्ष चल्यो भने 10% काट भनेछ भनेपछि यो मेसिन पनि 1 वर्ष चल्यो भनेपछि अब हामीले डिप्रिसिएसन कति काट्नु पर्यो भन्दा किनेको मूल्य 1,50,000 को 10% भनेको कति हुन्छ भन्दा 15,000 रुपैयाँ हुन्छ यो हामीले डिप्रिसिएसनमा राख्छौं अब 15,000 रुपैयाँ राख्यौं 15,000 रुपैयाँ राख्यौं अब यो 15,000 रुपैयाँ भइसकेपछि डिप्रिसिएसन काट्नु पर्ने सक्यो अब डिप्रिसिएसन काटिसकेपछि डेबिट र क्रेडिटलाई हामीले बराबर बनाउनु पर्छ डेबिट र क्रेडिटलाई बराबर बनाउने भनेको सधैं वर्षको अन्तिममा हो बाइ ब्यालेन्स सिडी यो 1,50,000 भएपछि यो 1,50,000 भएपछि 1,50,000 बनाउन कति थप्नु पर्छ त्यही गर्ने जस्तै यहाँनेरि 1,50,000 छ अब यतापट्टि बराबर बनाउनलाई हामीले त अकाउन्टमा त सिडी भनेर थप्थ्यौ नि त भन्छ कति थप्नु पर्छ यहाँनेरि भन्दा 1,35,000 रुपैयाँ थप्नु पर्यो 1,35,000 थपेपछि कति भयो यो 1,50,000 भयो थप्नको लागि हामीले सिडी युज गर्छौं अब त्यसपछि हामीले हिसाब गर्नुपर्ने त 2062 सम्म छ भनेपछि फर्स्ट 2061 मा
2061 मा यो सिडी भनेको त M1 त सबै छैन नि। मसँग भएको फर्स्ट मेसिन अथवा मेरो पहिले एउटा बाइक थियो, त्यो बाइक मैले 1 वर्ष चलाएँ भने कति रुपैयाँ घट्दो रहेछ? 15,000 घटेपछि त्यसको मूल्य कति? अब 1,35,000। त्यो बाइक न मेरो जिरो भएको छ, न त्यो बाइक मैले बेचेको छ। न बेचे न जिरो भइन्जेलसम्म त मसँग हुन्छ नि त। त्यसलाई के गर्नुपर्छ? अब मैले बिडी बनाउनु पर्छ भन्छ। कति आयो बिडी भनेपछि? 1,35,000 रुपैयाँ यो हाम्रो के भयो भन्दा बिडी भयो। 1,35,000 के भयो? यो बिडी भयो। अब हामी 2061 मा हेर्छौँ। 2061 मा हेर्दा यहाँनिर अर्को मेसिन किनेको छ फर्स्ट वैशाखमै। अब मेसिन किनेपछि जहिले जहाँ जुनसुकै डेटमा किने पनि आउने कहाँ हो भन्दा डेबिटमा आउने हो भनेपछि फर्स्ट वैशाख 2061 मा डेबिटमा लेख्यौँ टु बैंक एकाउन्ट M2 भनेर मैले नोटिफिकेसन दिएँ। पैसा कति राख्यो भन्दा 1,00,000 रुपैयाँ राख्यो। 1,00,000 रुपैयाँ राख्यो। अब हामीसँग यहाँनिर हेर्ने मेसिन दुईटा छ। अब हामीले डिप्रिसिएसन पनि दुईटा काटेर राख्दे केही फरक पर्दैन। त्यो भयो भने हामीलाई सजिलो हुन्छ। 31/12/2061 31/12/2061 हामीले अब अरू केही पनि यहाँ नभएपछि मेसिन किनेको मेसिनको र बाँकी रहेको मेसिनको के गरिदिने हो? डिप्रिसिएसन काट्दिने हो। त्यति हो हाम्रो यो हिसाबमा, अरू केही गर्न पर्दैन। डिप्रिसिएसन काट्ने सधैँ वर्षको अन्तिममा हो। बाई डिप्रिसिएसन एकाउन्ट M1 बाई डिप्रिसिएसन एकाउन्ट M2। हामीसँग डिप्रिसिएसन अब दुईटा मेसिनको भयो, दुईटा नत्र भने डिप्रिसिएसन एकाउन्ट भनेर डाइरेक्ट गरिदिएर यही भित्रपट्टि M1 र M2 भनेर छुट्याइदिए पनि हुन्छ। हामीले सजिलोको लागि बनाएको। डिप्रिसिएसन दुईटाको भयो, दुईटाको छुट्याइदिने, तिनटाको भयो, तिनटाको छुट्याइदिने। अब यहाँनिर हेर्ने फेरि डिप्रिसिएसन आयो दुईटैमा। डिप्रिसिएसन आउने बित्तिकै डेट हेर्ने। डेट हेर्दाखेरि यो दुईटैको के भयो भन्दाखेरि 1 वर्षकै भयो भनेपछि हामीले 1,35,000 रुपैयाँको 10% काट्यो भने कति आउँछ भन्दाखेरि 13,500 आउँछ। तर त्यो केमा भन्दा डिमिनिसिङ ब्यालेन्स मेथडमा। अब मैले अघि भनेको थिएँ होला, स्ट्रेट लाइन मेथड भनेको चाहिँ डिप्रिसिएसन प्रत्येक वर्ष त्यसको फिक्स्ड हुने। अर्थात् 1 वर्षको यहाँ 15 भएपछि यहाँ पनि 15, यहाँ पनि 15, यहाँ पनि 15, हिसाब नसकुन्जेलसम्म सधैँभरि 15,000 भयो भने त्यो के हो? स्ट्रेट लाइन मेथड भयो। तर प्रत्येक वर्ष घट्दै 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 जाने चाहिँ के हुन्छ? हाम्रो त्यो डिमिनिसिङ ब्यालेन्स मेथड हुन्छ। अब यो हाम्रो स्ट्रेट लाइन मेथड हो। पहिलो वर्षमा 15,000 थियो भने चाहिँ यहाँ पनि पहिलो मेसिनको 1 वर्षै भयो भने कति हुनुपर्छ? यहाँनिर 15,000 रुपैयाँ हुनुपर्छ। अब दोस्रो मेसिनको हेर्दाखेरि दोस्रो मेसिनको त हामीले डिप्रिसिएसन काटे छैन, यो त सुरुमा काटेको बल्ल फर्स्ट हो भनेपछि यसको 1,00,000 को 10% भनेको कति आउँछ यहाँनिर भन्दाखेरि 10,000 रुपैयाँ आउँछ। भनेपछि दुईटै मेसिनको डिप्रिसिएसन काट्यो। हाम्रो हिसाब च्याप्टर डिप्रिसिएसनको डिप्रिसिएसन काट्दियो। अब डिप्रिसिएसन काटेपछि त्यो मेसिनहरूको कति बाँकी रहन्छ त्यति निकालिदिने हो मेसिन नबेच्दासम्म। ल मेसिन नबेच्दासम्म मेसिन किन्ने, त्यो मेसिनको अन्तिममा डिप्रिसिएसन काट्दिने, अनि कति बाँकी रहन्छ त्यसको भ्यालु निकालिदिने, लिएर आउने, फेरि डिप्रिसिएसन काट्ने, फेरि भ्यालु बराबर नयाँ भ्यालु निकाल्ने, त्यति राख्ने हो। र बेच्दाखेरि केही एउटा चिज गर्नुपर्छ, त्यो म अहिले बुझाउँछु। ल अब हाम्रो यहाँनिर कति भयो भन्दा 2,35,000। अब यो 2,35,000 त यतापट्टि पनि त 2,35,000 हुनुपर्छ नि त। यहाँ पनि कति हुनु पर्यो भन्दा 2,35,000 हुनु पर्यो। डेबिट क्रेडिट बराबर हुनु पर्यो। अब डेबिट क्रेडिट बराबर भएन भने हामीले एकाउन्टमा के गर्छौँ भन्दा थपेर बनाउँछौँ। अब हामीले यहाँनिर थपेर बनाउँदाखेरि बाई ब्यालेन्स सिडी भनेर कति थप्छौँ भन्दाखेरि 2,10,000। 2,10,000 थप्यो भने कति हुन्छ भन्दाखेरि यहाँनिर 2,35,000 हुन्छ। अब हाम्रो यहाँनिर हेर्नु पर्यो यो 2061 मा ब्यालेन्स सिडी भनेको यो बाँकी रहेको भनेको 2,10,000 भनेको यो M1 को मात्रै पनि होइन, M2 को मात्रै पनि होइन। यो ब्यालेन्स सिडी अर्थात् 2,10,000 रुपैयाँ भनेको वास्तवमा M1 र M2 दुईटाको। अब हामीले बिडी पनि छुट्याएर राखिदियो भने हामीले बाहिर वर्किङ नोट गर्नु पर्दैन। अब यहाँनिर हेर्ने 1 जनवरी 2062 मा पुग्यो। अब हामी अब त्यो ब्यालेन्स बिडी हाम्रो कति आयो भन्दा 2,10,000 रुपैयाँ आयो। यो ब्यालेन्स बिडी 2,10,000 भनेको एउटाको मात्रै होइन, कतिवटा गयो भन्दा M1 र M2 दुईटाको हो। वास्तवमा भन्दा यहाँनिर कति गयो भन्दा
M1 र M2 दुईटाको हाम्रो यो डिप्रिसिएसन काटिसकेपछि यो 210 भनेको दुईटाको अब M1 र M2 को भाग हामीले यहीँनेरि छुट्याएर राख्दियो भने हामीलाई धेरै सजिलो हुन्छ है हिसाबमा वर्किङ नोट केही पनि गर्नु पर्दैन अब M1 को भाग हामीले यहाँनेरि हेर्नु पर्यो M1 को भाग कति बाँकी रहन्छ भने त्यसको लागि सजिलो छ यो भन्दा एक स्टेप माथिपट्टि जाने 61 मा जाने M1 कति थियो 135 थियो 135 मा कति घट्यो त्यसको भागको डिप्रिसिएसन 15,000 भनेपछि M1 कति भयो भन्दा 1,20,000 भयो ठीक छ सक्यो M2 कति थियो 1 लाख थियो कति घट्यो 10,000 घट्यो भनेपछि M2 कति भयो भन्दा 90,000 भयो यो दुईटा जोड्दाखेरि हेर त 2,10,000 हुन्छ अर्थात 2,10,000 मा एउटाको पार्ट अथवा पोर्सन कति आयो भन्दा यसको भाग यति रहेछ यसको भाग यति रहेछ यो हामीले छुट्टाइ दिएर राखेको यो गर्यो भने हामीलाई सजिलो हुन्छ 1,20,000 M1 को र 90,000 M2 को गरेर कति भएको रहेछ भन्दा 2,10,000 भएको रहेछ यो हामीले टुक्रायो पहिले सुरु यो बुझ्नु पर्यो हामीले छुट्याउन सक्नु पर्यो दुईटा तीनटा मेसिनको सिडी आयो भने यसरी प्रत्येक चोटी बिडी हामीले यो टुक्राउनु पर्छ नोट 1 अब नोट 2 मा अब हामी 2062 मा के छ भन्ने कुरा हेर्न जान्छौं 2062 मा जाँदाखेरि M1 को मेसिन बेचेको छ यसले M1 को मेसिन के गरेको छ भन्दा बेचेको छ अब मैले अघि नै भन्थे मेसिन बेच्दाखेरि हामी क्रेडिट साइडमा जान्छौं अब एउटा नोट हामीले बुझे हुन्छ सधैँभरि मेसिन बेच्दाखेरि एउटा नोट चाहिँ सधैँभरि फिक्स मेसिन बेच्दाखेरि हामीलाई अलिकति गाह्रो हुने र विद्यार्थीले म्याक्सिमम बिगार्दिने भनेको मेसिन सेल्स गर्दा अथवा मेसिन सोल्ड गर्दाखेरि बिगार्दिन्छ र चाहे स्ट्रेट लाइन मेथड हो चाहे डिमिनिशिङ मेथड होस् यो दुईटा मेथडमा हाम्रो दुईटा मेथडको लागि मात्रै है चाहे एसएलएम होस् चाहे डिबिएम होस् जुनसुकै मेथड भयो नि मेसिन बेच्दाखेरि सधैँभरि यहाँ मैले देखाइदिएको नोट अनुसार गर्ने जस्तै हाम्रो मेसिन बेच्यो भने हामीलाई कहिले बेच्यो डेट दिनुपर्छ 100% दिन्छ दिनै पर्छ नदिकिन हामीले हिसाब गर्न सक्दैनौं डेट दियो भनेदेखि हामीलाई यति गते बेच्यो भनेर डेट दियो भने हामीले त्यो डेट क्रेडिट साइडमा दुई ठाउँमा लेख्नु पर्छ जस्तै हामीलाई यहाँनेरि 36/2062 अर्थात असोज 30 मा बेच्यो भन्दा हामीलाई डेट दिएपछि हामीले यो डेट नोट 1 मा हेर्नु क्रेडिट साइडमा दुईवटा सेल्स गरेको डेट लेख्ने भनेको मतलब 30/6/2062 36/2062 सधैँभरि गर्ने यही नोट 1 मा हामीले के गर्ने भन्दा बेचेको दुईटा डेट लेख्ने भयो त्यसपछि त्यो डेटमा ए नम्बरमा बाइ बैंक अकाउन्ट भनेर लेख्दिने सधैँभरि बाइ बैंक अकाउन्ट बाइ त्यसपछि अर्कोमा के लेख्ने भन्दा डिप्रिसिएसन अकाउन्ट भनेर लेख्ने मेसिन बेचेपछि डेट दिन्छ डेट दुईटा लेख्ने सधैँ जेसुकै होस् हाम्रो मतलब भएन दुईटा डेट लेख्ने त्यो दुईटा डेटमा के लेख्ने भन्दा बैंक अकाउन्ट र डिप्रिसिएसन भनेर लेख्ने अब यो बैंक र डिप्रिसिएसन लेखिसकेपछि यसको पैसा चाहिँ हामी आफैले निकाल्नु पर्छ अब यो क्वेशनमा हामीलाई M1 मेसिन बेचेको भन्ने क्वेशनले बेचेको पैसा दिन्छ यो सेल्स हो यो बैंक भनेको बेचेको पैसा राख्ने हो यो क्वेशनमा कतिमा बेच्यो भने चाहिँ यसले भन्दा 1,10,000 रुपैयाँमा बेचेछ यो 1,10,000 रुपैयाँ पैसा राख्ने क्वेशनमै दिएको हुन्छ यो हामीलाई 1,10,000 रुपैयाँ राख्यो अब त्यसपछि यो डिप्रिसिएसन अकाउन्ट यहाँ हेरे अब डिप्रिसिएसन अकाउन्ट M1 को हो नि हो हामीसँग यहाँ दुईटा मेसिन छ M1 र M2 हामीले अहिले M2 को बेचेको होइन M1 को मात्रै बेचेको M1 लाई मात्रै हेर्छौं M2 लाई हामी केही पनि हेर्दैनौं त्यसपछि यो M2 को मेसिनको यहाँ डिप्रिसिएसन आयो नि M1 को मेसिनको डिप्रिसिएसन आयो डिप्रिसिएसन आउने बित्तिकै मैले के भन्थे भन्दा डिप्रिसिएसन आउने बित्तिकै अबबाट बुझ्ने हामीले ट्राफिक रुल युज गर्ने अर्थात डिप्रिसिएसन आएपछि रोकिने हेर्ने भनेको यो दुईटा डेट हेर्ने यतापट्टिको डेट हेर्ने अनि बल्ल अगाडि बढ्ने अर्थात ट्राफिक रुल हामी कुनै चौबाटोमा अर्थात पुल चोक शहीद चोक जस्तो जक्सनमा पुगिसकेपछि बाइकहरु लिएर गएपछि के गर्छौ भन्दाखेरि पहिले सुरु दायाँ बायाँलाई हेर्नु पर्यो यताउतितिर हेर्नु पर्यो त्यसपछि चोकमा गएर रोकिनु पर्यो साइड क्लियर भएपछि बल्ल के हुनु पर्यो अगाडि बढ्नु पर्यो ट्राफिकको लाइटको रुल जस्तै सेम टु सेम डिप्रिसिएसन आउने बित्तिकै पहिले सुरु रोकिने त्यतिकै हत्तन पत्त गरेर लेखिहाल्नु होइन सधैँभरि अमाउन्ट डिप्रिसिएसनमा अलिकति बिग्रिन सक्छ रोकिने त्यसपछि हेर्ने भनेको यो दुईटा डेट यो डिप्रिसिएसनसँग भएको डेट र यतापट्टिको डेटलाई हेर्ने
त्यसपछि बल्ल अगाडि एमाउन्ट राख्ने। अब यो क्वेसनमा डेट हेर्दाखेरि हेर्दा 611 भनेपछि यहाँबाट फर्स्ट वैशाख छ, यहाँनेरि 30 असोज छ, वैशाख जेठ असार साउन भदौ असोज भनेपछि यहाँनेरि 30 असोज पनि गन्ने भनेपछि 6 महिना भयो। अब यहाँनेरि हेरे 1 वर्षको हुँदाखेरि M1 को कति काटे थियो 15,000 काटे थियो। अब यहाँ त 1 वर्ष चलेको छैन, 6 महिना चल्यो। 6 महिना चलेपछि अब यहाँनेरि डिप्रिसिएसनको पैसा पनि के हुनु पर्यो, घट्नु पर्यो। यो किन भन्दा यो 6 मन्थको हो, यो 6 महिनाको हो, यो 6 मन्थको हो। यदि 1 वर्षको भयो यहाँ पनि कति आउँथ्यो 15,000 आउँथ्यो। यो दुईटा एमाउन्ट हामीले राख्यो। ल यो दुईटा एमाउन्ट राखिसकेपछि हाम्रो यो पनि भयो, यो पनि भयो। अब 3 नम्बरमा यहाँनिर लेखेको रुल अनुसारको हेरे त बैंक प्लस डिप्रिसिएसनको एमाउन्टलाई सेल्स पार्टसँग कम्पेयर गर्ने भनेको अर्थात् यो बैंकमा आएको पैसा र यो पैसालाई जोड्ने 1,17,500 हुन्छ, अर्थात् 1,17,500 रुपियाँ भयो। यो 1,17,500 1,17,500 लाई बेचेको मेसिन M1 भनेको M1 बेचेको हैन, योसँग कम्पेयर गर्ने। यतापट्टि 1,17,500 भयो, यतापट्टि कति भयो 1,20,000 भयो, अर्थात् कम्पेयर गर्यो। कम्पेयर गर्दाखेरि जतापट्टि पुग्दैन त्यतापट्टि के भनेर थप्दिने रे प्रॉफिट एन्ड लस अकाउन्ट भनेर थप्दिने भनेपछि अब यही डेटमा 3/6/2062 मा बाइ प्रॉफिट एन्ड लस अकाउन्ट भनेर M1 भनेर कति पुगेन भन्दाखेरि 2500 पुगेन। यही गर्दिनु, बेच्दाखेरि यही तीनटा भन्दा चारवटा कुरा आउँदैन। यदि यहाँ पनि 120 यहाँ पनि 120 भएको भए हामीले थप्नै पर्थ्यो नि, पिएलै आउँदैन बराबर हुँदाखेरि। अर्थात् यतापट्टि थप्नु पर्यो भन्नेको मतलब के हो भन्दा 2500 हामीलाई घाटा भयो भनेको, नाफा भएको भए यतापट्टि आउँथ्यो। हामीले नाफा घाटा केही बुझिरहनु परेन, सधैँभरि यो बैंक र डिप्रिसिएसनको एमाउन्टलाई जोड्दिने। त्यो जोडेर आएको पैसालाई यो बेचेको मेसिनको पार्टसँग मात्रै टोटल 2,10,000 सँग होइन, 2,10,000 मध्ये बेचेको M1 को पार्टसँग कम्प्यारिजन गर्ने। जतापट्टि पुग्दैन त्यतापट्टि के गर्दिने हामीले थप्दिने। जस्तै यहाँ M1 को भाग मात्रै कति छ 1,20,000 छ, 1,20,000 मा हामीले यतापट्टि यो दुईटा जोडेर कति भयो 1,17,500 भयो, उतापट्टि पुगेन 2500 लेख्दियो। जस्तै यहाँ 1,20 भयो, यतापट्टि जोड्दाखेरि 1,25,000 आएको भए, बाइ चान्स 1,25,000 आएको भए कतापट्टि पुग्दैन डेबिटमा पुग्दैन। हामीले डेबिटमा के लेख्थ्यो भन्दा टु प्रॉफिट एन्ड लस अकाउन्ट भनेर लेख्थ्यो। र यो प्रॉफिट एन्ड लस अकाउन्ट लेख्दाखेरि यतापट्टि लेखे पनि यतापट्टि लेखे पनि सधैँभरि यही बैंक र डिप्रिसिएसनको डेट लेख्नुपर्छ। अर्थात् यो मेसिन बेचेको, यो मेसिन आज बेच्यो भने घाटा पनि हामीलाई आजै लाग्ने हो। त्यही भएर यो बेचेको बैंकको डेट र पीएल को डेट एउटै हुनुपर्छ। यो तीनटा चीज चाहिँ यति जानेपछि हाम्रो यो हिसाब सकिन्छ। सेल्स गर्दाखेरि झुक्किने हो र सेल्समा सधैँभरि हामीले गर्ने कुरो यही हो। M1 बेचेको सक्यो, यहाँ त हाम्रो M2 पनि बाँकी छ नि त। यो M2 को बारेमा क्वेशनले केही पनि नभनेपछि M2 भनेको बाँकी रहेको मेसिन हो। बाँकी रहेको मेसिन बिडी हो नि त। यो बाँकी रहेको मेसिनहरुको चाहिँ सधैँ वर्षको अन्तिममा डिप्रिसिएसन काट्ने। किनेको मेसिन र बाँकी रहेको यो बिडी भनेको नि बाँकी रहेको हो नि। यो दुईटा चीजको चाहिँ डिप्रिसिएसन सधैँ वर्षको अन्तिममा काट्ने, चैतमा काट्ने। तर बेचेको मेसिनको डिप्रिसिएसन जहिले बेचेको डेटमा हामीले काट्नुपर्छ। यो डिप्रिसिएसनको मेन बुझ्नुपर्ने र विद्यार्थी कन्फ्युजन हुने रुल हो। अब यहाँनिर यो M2 को केही पनि नभनेपछि 31/12/2062 मा बाइ डिप्रिसिएसन अकाउन्ट M2। अब यहाँनिर फेरि डिप्रिसिएसन आयो, डिप्रिसिएसन आएपछि हामीले ट्राफिक रुल युज गर्यो। यहाँ 12 यहाँ 1 भनेपछि M2 त कति चल्यो 1 वर्ष युज गर्यो भनेपछि यसको डिप्रिसिएसन कति हुन्छ 10,000 हुन्छ। यो त 1 वर्षको हामीलाई मतलब भएन, सक्यो। अब यहाँनिर हेर्ने M3 मेसिन हाम्रो यो क्वेशनमा M3 मेसिन किनेको छ। यो मेसिन यहाँनिर बेच्यो। यो मेसिन जस्तै मसँग दुईटा बाइक थियो, एउटा बाइक मैले आज बेचेँ भने अब मलाई चाहियो नि त, बाइक त मलाई निड छ भने चाहिँ मैले यो बाइक आज बेचेँ र आजै मैले अर्को नयाँ बाइक किने भनेको। अब नयाँ बाइक किनेपछि किनेकोलाई त मैले डेबिटमा देखाउनु पर्यो नि त। भनेपछि डेबिटमा 3/6/2062 टु बैंक अकाउन्ट M3 कतिमा किन्यो भन्दा 1,20,000 रुपियाँमा
1,20,000 रुपैयाँमा चाहिँ कुन मेसिन किन्यो भन्दा नयाँ मेसिन किन्यो। नयाँ मेसिन किनेपछि डेबिटमा जहिलेसुकै किनोस् किनेको डेट लेखिदिने, नयाँ डेट किनेपछि भयो। अब यो यम 1 बेचिसक्यो, बेचेको चिजको हामीले ट्रिटमेन्ट गरिसक्यो, यम 2 डिप्रिसिएसन काटिसक्यो। अब यो नयाँ मेसिन किनेको त्यसको डिप्रिसिएसन काट्ने हो। कहिले काट्ने भन्दा नयाँ मेसिनको डिप्रिसिएसन सधैँभरि यसले चैतमा काट भनेछ, वर्षको अन्तिम भनेको चैत हो भनेपछि यहाँनेरि कति भन्दा बाई डिप्रिसिएसन एकाउन्ट यम 3। अब फेरि डिप्रिसिएसन आयो, डिप्रिसिएसन आउने बित्तिकै ट्राफिक रुल युज गर्ने। यहाँनेरि 12 महिना, यहाँनेरि 6 महिना, 6 महिना पनि सकिसकेछ। असोजको त मैले अन्तिममा किने चाहिँ मैले असोजभरि चलाएँ भन्न पाइएन। यहाँनेरिको महिना काउन्ट हुनको लागि 1 हुनु पर्यो, यतापट्टिको महिना काउन्ट हुनको लागि 30 अथवा अन्तिम हुनु पर्यो, बल्ल काउन्ट हुन्छ। जस्तै यहाँनेरि 30 भयो, अन्तिम भयो, यो काउन्ट भएन। यदि यहाँनेरि फर्स्ट भएको भए 1 गते 2 गते भएको भए यो पनि काउन्ट हुन्थेन। यतापट्टि काउन्ट हुनलाई स्टार्टिङ हुनुपर्छ, यतापट्टि काउन्ट हुनलाई इन्डिङ हुनुपर्छ। यतापट्टि स्टार्ट हुन्छ, उताबाट इन्ड हुनुपर्छ है यो। अब यो इन्डबाट सुरु भयो भने चाहिँ 6 गर्ने होइन, 6 नगर्ने चाहिँ कति गर्ने, 7, 8, 9, 10, 11, 12 भनेपछि 6 महिना युज भयो। 1,20,000 को 1 वर्षको 12,000 हुन्थ्यो भने 6 मन्थको कति भयो भन्दाखेरि 6,000 भयो यो ल। 6 महिनाको 6,000 भयो भनेपछि अब हाम्रो सबै काम सकियो। हामीले बेच्ने मेसिन बेच्यो, नयाँ किन्यो, त्यसको डिप्रिसिएसन काटिदिएपछि अब पहिलाको जस्तै हाम्रो के हुने भयो भन्दा सिडी बिडी बनाउनु पर्यो 3,30,000। अब यो बनाउनको लागि हाम्रो के गर्नुपर्छ भन्दा बाई ब्यालेन्स सिडी बनाउनु पर्यो। बाई ब्यालेन्स सिडी थप्नु पर्यो कति भन्दा 3,30,000 रुपैयाँ थपेपछि हाम्रो के हुन्छ भन्दा यो सकिन्छ। र यही मेसिन अब हाम्रो यो सिडी यतापट्टि के हुन्छ भन्दाखेरि 63 मा 2 ब्यालेन्स बिडी हुन्छ। यहाँनेरि बराबर बनाउनलाई 1,94,000 थप्नुपर्छ र यही 1,94,000 हाम्रो यहाँनेरि आउँछ। हामीलाई 62 सम्म बना भन्यो, 1 वर्ष 60, 61, 62 भयो। 62 सम्म भइसकेपछि यहाँनेरि 1 जनवरी 2003 मा ओपनिङ ब्यालेन्स भनिन्छ। अर्थात् ओपनिङ ब्यालेन्स भनेको हामीसँग पहिलेदेखि युज हुँदै आएको मेसिन रहेछ। यो चाहिँ सेकेन्ड ह्यान्ड मेसिन हो भन्न बुझ्यो हुन्छ। यसले मेसिन सुरुमै किनेको रहेछ, सेकेन्ड ह्यान्ड मेसिन बाँकी रहेछ भन्न बुझौँ। 80,000 को रहेछ। त्यसपछि 1 जुलाई अथवा 1/7/2003 मा गएपछि यसले पर्चेज गर्यो 30,000 को नयाँ मेसिन किनेको रहेछ। यहाँनिर गएपछि एउटै इयरमा दुईटा छ, एउटा चाहिँ बाँकी रहेछ, अर्को चाहिँ नयाँ किनेको रहेछ। त्यसपछि 30 डिसेम्बर 2004 मा फर्स्ट मेसिन बिकम एब्सोल्युट भने बिग्रियो, खराब भयो अथवा के भयो, त्यसपछि बेच्यो भने चाहिँ मैले यहाँनिर सोल्ड मात्रै लेखिदिएँ। 60,000 रुपैयाँमा यसले सोल्ड गरेको रहेछ। त्यसपछि 1 जनवरी 2005 मा यसले के गर्यो भन्दाखेरि नयाँ मेसिन किनेको छ भन्यो। अब हामीलाई यहाँनेरि डिप्रिसिएसन 10% पर एनम डिबिएममा गर भन्यो र यहाँनेरि हाम्रो यो रिक्वायर्डमा यसले मेसिनरी एकाउन्ट कहिलेसम्मको बना भनेछ भन्दा 2003 बाट 2005 सम्मको बना भनेर हामीलाई 3 वर्षको एकाउन्ट बनाउनु पर्यो। हामीले हिसाब गर्दाखेरि सबै चिज सेमै हुन्छ, सबै चिज सेम हो। खाली एउटा के फरक हुन्छ भन्दा यहाँनेरि युज गर्ने यो डिप्रिसिएसनको युज गर्ने डिप्रिसिएसन चार्ज गर्ने तरिका फरक हुन्छ। अर्थात् हामीले स्ट्रेट लाइन मेथडमा चाहिँ 1 वर्षको 10,000 रुपैयाँ हुन्थ्यो भने फर्स्ट इयरमा 10,000 भयो भने सेकेन्ड इयरमा 10, थर्डमा 10, फोर्थमा 10, 1 वर्ष डेट भन्दाखेरि 12 महिना पुग्यो भने सधैँभरि 10-10 हुन्थ्यो। तर डिमिनिसिङ ब्यालेन्स मेथडमा चाहिँ जुन घटेर अथवा डिमिनिस भएर घटेर रिड्युस भएर जुन नयाँ ब्यालेन्स बस्छ नि, त्यो नयाँ ब्यालेन्समा हामीले इच एन्ड एभ्री टाइम डिप्रिसिएसन चार्ज गर्दै जान्छौँ 10%। यति मात्रै फरक हो, अरू सबै यो हिसाबमा सेम टु सेम हुन्छ। अब यहाँनिर हेर्ने 1 जनवरी 2003 मा यसले 2003 मा 2 ब्यालेन्स बिडी लेखेँ मैले। यहाँनिर ब्यालेन्स बिडी लेखेँ M1। किन ब्यालेन्स बिडी लेखेँ भन्दा यो पर्चेज गरेको होइन, पर्चेज गरेको भए ब्याङ्क लेख्थ्यो। यो ब्यालेन्स भनेको पहिल्यै बाँकी रहेको हो, बिडी हो। यसलाई मैले यहाँनिर राखेँ 80,000 रुपैयाँ भनेर यहाँनिर राखेँ डेबिटमा। त्यसपछि यहाँ 1/7/2003 यही 2003 नै हो नि त, यो अर्थ सकिएको छैन भनेपछि यहाँनिर 1/7/2003
17/2003 मा चाहिँ मैले के लेखेँ भन्दा टु बैंक अकाउन्ट M2 भनेर कति लेखेँ भन्दा अब यहाँनेरि मैले भन्दा 30,000 रुपैयाँ लेखेँ यो किनेको भएर। अब यहाँले 2003 सक्यो, सकिएपछि हामीसँग दुईटा मेसिन छ। यो दुईटै मेसिनको हामीले के गर्नुपर्छ भन्दा डिप्रिसिएसन काट्नुपर्छ। कसरी डिप्रिसिएसन काट्ने भन्दा वर्षको अन्तिममा हो 31/12/2003 31 डिसेम्बर 2003 मा दुईटा मेसिन भयो, दुईटै मेसिनको डिप्रिसिएसन काट्छौँ। ल दुईटा मेसिन भयो, दुईटाको हामीले डिप्रिसिएसन काट्छौँ। डिप्रिसिएसन काट्दाखेरि मैले अघि नै भन्थे रोक हेर अगाडि बढ ट्राफिक रुल युज गर्छौँ। फर्स्ट मेसिनमा हेर्दाखेरि 12 र 1 भनेपछि 1 वर्ष चल्यो। 1 वर्ष चलेपछि 80,000 को 10% भनेको हाम्रो कति भयो यो भन्दा 8,000 भयो, सक्यो। M2 मा पनि डिप्रिसिएसन आयो, रोक्यो, हेर्दाखेरि 7 गन्यो। यो 1 भएपछि यो महिना गनिन्छ, यहाँनेरि स्टार्टिङ भयो भने गनिन्छ, यहाँनेरि इन्डिङ हुनुपर्छ गन्नको लागि। 1 भयो 12 सम्म भनेपछि 12 महिना भयो। 12 महिना भएपछि यो पनि गन्यो, 1 वर्षसम्म गनिन्छ भनेपछि 12 महिना यहाँ 7, यहाँ 7 7 8 9 10 11 12 भनेपछि 6 महिना भयो। यो 30,000 को 10% ले 3,000 हुन्थ्यो 1 वर्षको भनेपछि यहाँ चाहिँ कति मात्रै भयो भन्दा यो 1500 कतिको मात्रै भयो भन्दा यो 6 मन्थको लागि मात्रै भयो, यो 6 महिनाको लागि मात्रै भयो। अब हाम्रो यहाँनेरि यो दुईटै गर्दाखेरि कति हुन्छ भन्दा 1,10,000 रुपैयाँ भयो। अब हाम्रो हिसाब गर्नुपर्ने केही पनि छैन, दुईटैको डिप्रिसिएसन काटेपछि सिडी बिडी गरिदिने हो। अब हामीले सिडी कहिले हो भन्दा वर्षको अन्तिममा हो, बाई ब्यालेन्स सिडी कति गर्छौँ भन्दा 1,10,000 बनाउनलाई 1,05,000 रुपैयाँ थप्यो भने कति हुन्छ भन्दा 1,10,000 हुन्छ। र अब हामीले यो 2003 को लागि 2000 कतिमा लिएर आउँछौँ भन्दा 4 मा लिएर आउँछौँ। टु ब्यालेन्स बिडी कति छ भन्दाखेरि 1,05,000 छ। अब यो 1,05,000 भनेको एउटाको मात्रै बिडी सिडी होइन यो, किनकि यो M1 र M2 दुईटै मिक्स भएर बराबर बनाउन थपेको भनेपछि यो बिडी पनि दुईटाको भनेपछि हामीले यहाँनेरि छुट्याइदिउँ M1 र M2। M1 को कति हो भन्दा 80,000 मा 8,000 घटेपछि M1 को भाग तो 1,05,000 मा M1 को भाग 72,000 हो भनेपछि M2 को भाग चाहिँ कति हो भन्दा 28,500 गरेपछि कति आउँछ भन्दा यो दुईटा जोडेर कति भयो 1,05,000 रुपैयाँ भयो। यो दुईटा M1 र M2 भयो। अब 2004 मा यसले के गरेको छ भन्दा फर्स्ट मेसिन M1 यो 72,000 को मेसिन यसले बेचेको छ। अब मैले भनिसके थिएँ अघि नै मेसिन बेच्ने बित्तिकै फर्स्टमा बेचेको दुईटा डेट लेख्ने। कहिले बेचेछ भन्दा यसले वर्षको अन्तिममा बेचेको छ 2004 30/12/2004 भनेर मैले दुईटा डेट लेखेँ। यो दुईटा डेटमा के लेख्ने भन्दा एउटामा बाई बैंक अकाउन्ट लेखिहाल्ने, बेचेको मेसिन M1 हो भने M1, M2 हो भने M2 हामीलाई टेन्सन हुँदैन। ल त्यसमा चाहिँ हामीले के लेख्ने बैंक र डिप्रिसिएसन लेखिहाल्ने। बैंकमा पैसा सधैँ क्वेसनले दिएको हुन्छ, यहाँनिर हेर्दा कतिमा बेच्यो भनेपछि यसले भन्दा 60,000 मा बेच्यो भनेपछि हामीले यहाँनिर 60,000 रुपैयाँ राखिहाल्यो। अब डिप्रिसिएसन त हामीले आफैले निकाल्नुपर्छ ट्राफिक रुल अनुसार। 12 महिना यहाँनिर 1 महिना भनेपछि 1 महिना र 12 महिना भनेपछि पुरै 1 वर्ष चल्यो। अब हाम्रो यहाँनिर यो मेथड स्ट्रेट लाइन भएको भएदेखि यहाँ पनि 8,000 राख्थ्यो, तर अब यो स्ट्रेट लाइन होइन डिमिनिसिङ ब्यालेन्स मेथड हो। सुरुमा यसको भ्यालु 80,000 थियो, घटेर डिमिनिसिङ भएर रिड्युस भएर यसको नयाँ ब्यालेन्स कति भएको छ 72,000 भएको छ नि हो। यो 72,000 को नयाँ भ्यालु अब हामीले फेरि नयाँ डिप्रिसिएसन राख्नुपर्छ। यसको 10% भनेको कति हो भन्दाखेरि 7,200 हो। यसको लागि वर्किङ नोट 1 हेर्ने, वर्किङ नोट 1 हेर्ने। यो वर्किङ नोट 1 भनेको यहाँनिर लेखेछु मैले वर्किङ नोट 1, यो भनेको 72,000 को 10% भनेको 7,200 हो। यसरी आएको त वर्किङ नोट 1 यहाँनिर, किन भन्दा हामीले डिमिनिसिङ ब्यालेन्समा प्रत्येक चोटि डिप्रिसिएसन काट्दै जान्छौँ, नयाँ नयाँ बिडीमा काट्दै जान्छौँ। ल अब त्यसपछि हाम्रो दुईटा प्रोसेस भयो, दुईटा डेट लेख्यो, दुईटा डेटमा यो लेख्यो पैसा लेख्यो। अब त्यसपछि हामीले प्रफिट एन्ड लस निकाल्नको लागि
यो दुईटा बैंक र डिप्रिसिएसनको पैसालाई जोड्ने, बैंक र डिप्रिसिएसनको पैसालाई जोड्ने र यसलाई बेचेको मेसिनसँग ट्याली गर्ने। जस्तै यहाँ 60 र 67,200 अर्थात् 67,200 हुन्छ, यहाँनेरि 67,200 हुन्छ। यतापट्टि कति हुन्छ भन्दा 72,000 हुन्छ भनेपछि यतैपट्टि थप्नु पर्यो। अब थप्नु पर्यो भने सधैँ यो बेचेकै डेटमा हामीले के लेख्नु पर्छ भन्दा बाई प्रॉफिट एन्ड लस अकाउन्ट भनेर यम1 लेख्छौं। अब कति त्यतापट्टि पुग्दैन त्यति हामीले के गर्छौं भन्दाखेरि पीएल अकाउन्ट भनेर लेखिदिन्छौं। पीएल अकाउन्ट 4800 पुग्दैन, 4800 पुगेन। ल अब यो 4800 कसरी आको भनेर वर्किङ नोट 2 हेर्ने। ल वर्किङ नोट 2 मा हेर्ने, यहाँनेरि वर्किङ नोट 2 के हुनुपर्ने हो भन्दा यम1 बराबर बैंक प्लस डिप्रिसिएसन हुनुपर्छ। यम1 बराबर के हुनुपर्छ भन्दाखेरि वर्किङ नोट 2 हेर्ने, वर्किङ नोट 2 मा हेर्नु त यम1 बराबर यो बेचेको यम1 बराबर के हुनु पर्थ्यो भन्दाखेरि उतापट्टिको बैंक र डिप्रिसिएसनको पैसा हुनु पर्थ्यो। यहाँनेरि कति छ भन्दा 72,000 छ, उतापट्टि चाहिँ 60,000 प्लस 7200 यो दुईटा भयो भनेपछि बराबर त भएन नि त। बराबर भएन भनेपछि यतापट्टि बराबर बनाउनु पर्यो भने यतापट्टि पीएल अकाउन्ट लेख्ने, कति थप्नु पर्छ पीएल भन्दाखेरि 48। यदि यतापट्टि नपुगेको भए यतापट्टि पीएल अकाउन्ट थप्नु पर्छ। यो कन्सेप्चुअली हो, यो बनाउनै पर्छ भन्ने छैन, खाली यो बेच्दाखेरि सक्यो। अब त्यसपछि बाँकी रह्यो यम2 को चाहिँ हामीले के गर्दिन्छौँ भन्दाखेरि जेनरली डिप्रिसिएसन काट्दिन्छौँ बाई डिप्रिसिएसन अकाउन्ट यम2 को कति छन् भा 28,500। अब यसको नयाँ डिप्रिसिएसन कति हुन्छ भन्दा 28,500। यो वर्किङ नोट 3 हेर्ने, वर्किङ नोट 3 मा 28,500 को 10% इक्वल टु 2850 आयो। किन यसरी काटेको भन्दा यो डिमिनिसिङ ब्यालेन्स मेथड भएको भएर एकर्डिङ टु मेथड अनुसार हामीले काटेको। अब सक्यो, यम1 बेच भने बेच्दियो अनि नाफा घाटा पनि देखाइदियो, यम2 को बाँकी रहेको डिप्रिसिएसन काट्दियो। अब हाम्रो के बाँकी रह्यो यहाँनेरि 2004 मा केही पनि छैन भने चाहिँ अब हामीले सिडी बिडी निकाल्दिने। 1,05,000 अर्थात् 1,05,000 बनाउनलाई 1,05,000 बनाउनलाई कति थप्नु पर्छ त्यसलाई के लेख्ने भन्दा हामीले बाई ब्यालेन्स सिडी लेख्ने। 2004 मा कति रुपैयाँ थप्यो भने 1,05,000 हुन्छ। अब यहाँनेरि लिएर आउनु त्यसलाई 1,12,2005 हामीले 2005 सम्मको हिसाब बना भनेछ। 2 ब्यालेन्स बिडी यम2 किनकि हामीले यम1 बेचिसक्यो। अब हाम्रो यम2 मात्रै बाँकी रहन्छ। कति बाँकी रहन्छ भन्दा 28,500 मा 25,650 आउँदो रहेछ। 25,650 आयो, सक्यो। अब 2005 मा जाम हामी। 2005 मा के भने चाहिँ यसले भन्दा न्यू मेसिन पर्चेज गरेको छ टु बैंक अकाउन्ट यम3 हो 1/1/2005 मा कतिमा गरेछ भन्दा 50,000 मा गर्यो। ल अब हामीसँग कतिवटा मेसिन भयो यम2 र यम3 गरेर दुईटा मेसिन भयो। डिप्रिसिएसन पनि दुईटैको काट्दियौं बाई डिप्रिसिएसन अकाउन्ट यम2 बाई डिप्रिसिएसन अकाउन्ट यम3। ल अब यहाँ हेर्नु है, फेरि हाम्रो डिमिनिसिङ ब्यालेन्स मेथड हो। प्रत्येक चोटि नयाँ डिप्रिसिएसन काट्दै जाने हो। यहाँ कति बाँकी छ 25,650 डिप्रिसिएसन आएपछि ट्राफिक रुल युज गर्दा 1 वर्ष चल्यो। अब हाम्रो कति हुन्छ भन्दा यहाँ 2560 1 वर्षको एकर्डिङ टु मेथड। यो 50,000 को त 1 वर्षको फर्स्ट चोटि काटेको, यसको कति भयो भन्दा 5,000 भयो। अब हामीले यहाँनेरि 75,650 बनाउनलाई 75,650 बनाउनलाई यतापट्टि थप्नु पर्छ बाई ब्यालेन्स सिडी। कति थप्यो भने त्यहाँनेरि हुन्छ
हामीले त्यसलाई अनि कता लिएर आउँछौँ भन्दा यतापट्टि 1/1/2006 मा टु ब्यालेन्स बिडी हामीले 2005 सम्मको हिसाब बनाऊ भने 2005 सम्मको हिसाब बनाइदिन्छौँ र 2005 मा हिसाब क्लोज भएपछि 6 मा अलिकति हामीले देखाएर राखिदिन्छौँ यसलाई 68085 ल यति राखेपछि हाम्रो यो बराबर हुन्छ यो सिडीलाई यतापट्टि हामीले बिडीमा तान्दिन्छौँ र यसमा पनि हाम्रो सबै चिज सेम हो एसएलएम र यो खाली के फरक हो भन्दाखेरि डिप्रिसिएसन यहाँ प्रत्येकचोटि नयाँ नयाँ डिप्रिसिएसन आयो अनि हामीले यहाँ अलिकति झुक्किने भनेको हाम्रो सेल्स गर्दा हो सेल्स गर्दा मैले अघि नै लेखाइदिएको नोटहरू त्यो राम्रोसँग याद गर्दै दुई चारवटा हिसाबमा त्यसरी सेल्स गरेको पार्ट मात्रै हेर्दै गयो भने हाम्रो यो च्याप्टर कम्प्लिट हुन्छ यो भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर गर्न नभुल्नु होला तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला तपाईहरुले नयाँ नयाँ भिडियो अपडेटको लागि हामीलाई फेसबुक पेज र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ जसको लिंक हामीले तल डिस्क्रिप्सनमा उपलब्ध गराएका छौं